हेलो सबैजनालाई नमस्कार, स्वागत छ मेरो गेट नलेज च्यानलमा। अनि आज चाहिँ मैले यो दराजबाट एउटा गिटार अर्डर गरेको थिएँ है। अनि घरमा आइसकेको छ, त्यसको अनबक्सिङ देखाउन गइरहेको छु। अनि यो गिटार चाहिँ भाइको लागि हो। हामीले चाहिँ दराजमा अर्डर गरेका थियौँ अनि आउनलाई चाहिँ 4-5 दिन जति लाग्यो। गिटारको लुक चाहिँ म अब अनबक्सिङ गरेर देखाउने छु है। यो चाहिँ त्यही भाइले नै गर्नेछ अनबक्सिङ चाहिँ। हुन्छ, हामी अनबक्सिङतिर लागौँ है त। गिटारको चाहिँ ब्याग चाहिँ हामीले देख्यौँ है। गिटारको ब्याग कालो रङको छ है। यो चाहिँ एकदम बिगिनरको लागि गिटार रहेको हो। यो हाम्रो भाइले चाहिँ भर्खरै सिक्दैछ। अनि यो गिब्सन मोडलको इन्डियन कम्पनीको गिटार हो, एकदम बिगिनरहरूको लागि। हेरौँ कस्तो छ अब। निकाल्नु त्यसै हलाउँ हलाउँ। ओके छ ल। भाइ चाहिँ पुरा एक्साइटेड भएर ल चाहिँ नेचुरल कलरको रहेछ है। नेचुरल कलरमा छ हाम्रो गिटार चाहिँ। ल हेर्दा चाहिँ कस्तो लाग्यो त भाइ? राम्रो छ, अब सोच्यो भन्दा पनि राम्रो छ हो। ल जस राम्रै लाग्यो मलाई पनि। स्ट्रिङहरू मिलाउनु पर्छ है। हामीसँग के पायो? यति मात्रै पायो हामीले? ब्यागमा होला नि। त्यो हेर्नु पर्यो। हो, एक सेट स्ट्रिङ अनि पिक छ हो। क्यापो पनि हो छ कि छैन? क्याप पनि हुनुपर्ने हो। छैन। ओहो, हामीलाई चाहिँ घाटा भएछ नि। क्यापो आएन छ त। ल बेल्ट पनि छैन होला। बेल्ट त फोटोमै थिएन, क्यापो चाहिँ थियो फोटोमा। हामीलाई 500 घाटा भयो। जोडले हाल्नु।